गुर्खाको स्टोरी सबले हेरिहाल्नु भयो होला सायद होइन गुर्खा वाज सेङ कि टिडी टिडिवाईको रियल अनर हो आरुज विच इज यस्ट yes, एप्स वि ट्रु होइन आरुज भन्दा मलाई सेभेन सीको एउटा मात्रै प्लेयर थाहा थियो पहिलेदेखि आरुज कस्सम्म होइन मैले त्यो मान्छे मलाई पहिला पनि धेरै कुरा गर्थेँ होइन सो so, आरुज खतरा खेल्छ त्यहाँदेखि थाहा छ एन्ड मैले पहिल्यै भनिदिरहेको हुन्थेँ कि लाइक मलाई अरू खासै धेरैलाई चिन्थेन कि एक्सेप्ट आरुज क्याक गेम प्ले वाइज चाहिँ आरु कत्रै खेल्थ्यो सो लाइक त्यहाँ चाहिँ चिनेको थियो कि मैले सेभेनसी भनेको आरू ज्यादा हुन्थ्यो मलाई झन् जो स्पेसियली सो या एन्ड दे गट स्पोन्सर इफ यु गाइज इफ यु गाइज रिमेम्बर उनीहरूले चाहिँ के भयो भन्दाखेरि उनीहरूको चाहिँ स्पोन्सरसिप पायो क्या फ्रम जिसिआर कि समथिङ के आएको थियो होइन सो आई थिङ्क सेभेन सी स्पोर्ट्स अलरेडी लाइक उसै थियो होइन अनि त्यसपछि फेरि दे मर्ज विथ जिसिआर भनेर आन न कहाँको कम्पनी के कम्पनी नो आइडिया होइन सो या य सो मसँग आरुजको पनि आरुजले पनि कुरा गरेको थियो अनि हि वज सेयिङ द्याट कि यस बेसिकली सेयिङ द ट्रुथ म आरुज र गोर्खासँग कुरा गरेर आएको थिएँ एनिभ्याङ कि उनीहरूले स्लट्स क्याम्प गरिरहेको छ अनि उनीहरूले यस्तो भनेको छ कि नर्थविनलाई कि मसँग उनीहरूसँग लिगल पेपर्स छ अरे होइन सेभेन सीको अनर भनेर लिगल पेपर्सहरू छ सो उनीहरूलाई टिडीवाला स्लट पहिले आइसकेको थियो बट त्यस्तो कुरा गरेपछि उनी अर्को अरूहरूलाई चाहिँ के अरे सेभेनसीको अहिले जुन चाहिँ अलि बेसिक सब इन्डियाले इन्डियनले चलिरहेको छ यो चाहिँ सो इन्डियनले चाहिँ स्लट्स क्याम्प गरिदियो अरे होइन नर्थवेनसँग डाइरेक्ट कुरा गरेर अनि इफ यु गाइट्स नो द कन्ट्रोभर्सी पहिला कन्ट्रोभर्सी थाहा छ तपाईँलाई चाहिँ किन यो कन्ट्रभर्सी त बब्बाले सुपरी ठाएको होइन अनि दिस कन्ट्रोभर्सी वाज समथिङ इमेल ह्याक गऱ्यो अरे इन्स्टाग्राम ह्याक गऱ्यो अरे एन्ड देन सबै ह्याक गरे अरे फेसबुक ह्याक गऱ्यो अरे होइन सो यहाँ स्लट स्क्याम भएको रहेछ नत्र भए म अरूसँग कहिले बोलेको नि थिएन नत्र भए त्यो मान्छे के अरे अरूले मलाई कहिले पनि आएर फोन गरेर हिजोबाट यस्तो यस्तो भयो भन्थेन पनि होला है झन् यिनीहरूको भित्री कुरा हो होइन बट यो कुरा यस्तो यस्तो एउटा पोइन्टमा गइसकिसके कि ओके अब अब चाहिँ आई थिङ्क सबै मान्छेहरू सबै नेपाली कम्युनिटीको प्लेयर्स टप प्लेयर्सहरू आइमिन पिएमपिएल प्लेयर्सहरू मिलेर पहिल्यैदेखि यो स्टेजमा हुन्छ नि अलिकति सबै चिनचिनेको प्लेयर्सहरू लिएर चाहिँ अब ऊ आवाज उठाउनु पर्ने भएको होइन सो या आवाज उठ उठाउनै पर्ने भएको सो आवाज उठाउनेमा म पनि हेल्प गर गरिरहेको भन्नुपर्दा होइन इमेल सिमेल मैले फोन पनि गरिरहेको छु तर बट दे आर नट पढ्ने भन्नुपर्दा मैले इमेल कतिलाई गरेँ इमेल गरेँ एन्ड मैले फोन पनि गरेको इभन सन्दीप मसँग जहिले पनि बोल्ने मान्छे सन्दीप गए सन्दीपको बारेमा धेरै कुराहरू जान्छ उसले पनि कल उठाएको छैन क्या सो आरो नै किन कल उठाएको छैन होइन अब नोइडिज न त त्यो मान्छे जहिले उठाउँ एभ्री टाइम उठाउँथेँ क्या कल ब्याक गर्थ्यो कि एक दिन नउठाए पनि कलब्याक गर्थ्यो क्या कल ब्याक पनि गरेको छैन मेसेजको रिप्लाई पनि गरेको छैन आफ्नो नो आइडिया किन होइन सो या कुरा त्यो छ होइन स्लट स्क्याम भएको उनीहरूले रि उनीहरूले आफ्नो सेभेनसी ओनरसिप उनीहरूको भनेर लिगल डकुमेन्ट्स पेपर छ भनेर नटविनलाई भनेको अरे नटविनले चाहिँ त्यो कुरा एक्सेप्ट गरेर टिडिबईको स्लट क्यान्सल गरेर सेभेनसीलाई दिएको अरे सो जब कि त्यो त्यो स्लटको रियल अनर के इभन सेभेन सीको रियल अनर पनि टिडिवाई आरुस हो क्या है सो उनीहरूले त्यो हुँदा अब टिडिवाई आरुस थियो तर सर्टकोलाई गयो सुनमा आरुजलाई गर्थ्यो पछि के कति इमेल पठायो तिनीहरूले आरआर के के गर्यो पछि लास्टमा गएर सेभेन सी स्पोर्ट्सलाई गयो होइन त्यो एउटा कुरा छ न अनि मैले यो कुरा भर्खर थाहा पाएको कि यो कुरा चाहिँ काइन्ड अफ अ ब्याड न्युज फर नट ओन्ली अस होइन आई थिङ्क फर मोस्ट अफ दि पिएमपिएल टिम्स फ्रम नेपाल अब कस्तो भन्दाखेरि इन्डियन यु युएस नो इन्डियन होइन सो इन्डियनको स्लटहरू अलरेडी थियो तिनीहरूसँग राइट स्लटहरू अलरेडी थियो तिनीहरूसँग सो के भयो भन्दाखेरि इन्डिया ब्यान्ड भयो बट स्लट चाहिँ छ कि उनीहरूसँग राइट स्लट चाहिँ छ ब्यान्ड भएको थियो तर स्लट चाहिँ छ क्या मलाई अनेस्टली भन्नु पर्दा मलाई अस्ति एलिमेन्ट्स इ स्पोर्ट्सले कल गरिरहेको थियो कि म त किन स्पोन्सरसिपको लागि कुरा गर्नु स्पोन्सरसिपको लागि कुरा गर्नु गरिरहेको थियो होइन तर नट फर्स्ट किन भन्दाखेरि उनीहरूले चाहिँ नन पिएमपिएल टिम खोजिरहेको रहेछ कि म त्यो कुरा सुनेर म अस्ति छक्क परेँ कि नन पिएमपिएल लाइक खोजिरहेको अरे के टु रिप्रेजेन्ट एलिमेन्ट्स इज स्पोर्ट्स राइट अनि हामी चाहिँ ल माएको छ हाम्रो हाम्रो पनि स्पोन्सर छ तर मलाई फोन गरिरहेको छ कि मान्छेले मलाई फोन गरेर चाहिँ मगाएको ल माया द फक यिनीहरूले किन यसो गरिरहेको छ सोचेँ मैले त अनि कुरा के छ भने चाहिँ होइन उनीहरूले चाहिँ आफ्नो स्लट क्लेम गरिरहेछ कि स्लट चाहिँ उनीहरूसँग छ जस्ट प्लेयर्सहरू छैन कि सो दे क्यान ब्रिङ एनी प्लेयर्स इन एलिमेन्ट्स स्पोर्ट्स अर एनी जोसँग स्लट छ नि they can bring any players right? and they will play from they uh, and they will play pmpl south asia but not with the indian team they will play with nepali team maybe mostly most likely nepali team or most likely nepali team or bangladeshi team or any team in south asia except from india they can play with any team they have to be from south asia that year so yeah त्यस्तो गरिरहेको छ है सो मलाई जहाँसम्म लाग्छ आई थिङ्क मैले कन्फर्मेसन सुनेको भनेको टिडिपीको गइसक्यो सल्भ गइसक्यो इट हेज गिभन टु एलिमेन्ट्स इज स्पोर्ट्स है सो अर्कोको गइसक्यो आई थिङ्क अब सबैको जानेवाला छ म त्यस्तो लाग्छ है आई थिङ्क आई थिङ्क इट वुड बी अनफेयर बट दिस इज इन्डिया दिस इज इन्डियन होइन इट वुड बी अनफेयर दिस इज टोटली अनफेयर मलाई त थाहा थियो कि यिनीहरूले यस्तै के के गर्छ भनेर कि किन किन किनभने यस्तो भित्र मन्दै हुन्छ नि यिनीहरूले यस्तै स्क्याम हान्छ जस्तो लाग्छ किनभने इन्डियन हो कि नर्थ विलले गराइरहेको छ कि नट स्टार लाइडरले गराएको छैन क्या नर्थ विलले गराइरहेको छ क्या अनि त्यहाँ अफकोर्स याद तिनीहरू यति चुत्या पनि देखाउँछ नि कस्तो भने यति चुतिया पनि देखाउँछ कि अब अब यस्तो हो क्या तल बटमदेखि स्टार्ट गरेर कि उनीहरूले बटमदेखि स्लट खान स्टार्ट गराइरहेको छ so bottom up with your tdp tdp slot maybe guys this a team action is Ambro. right so most likely we are not playing pmpl most likely but let's see most likely we are not playing pmpl but i think uh, no idea guys so ja amle email ja thi, I guess, am, am among us if you guys 1.4k um, watching here, uh मन पोखि अनि त्यतिखेर भन्थ्यो कि हाम्रो स्लट कन्फर्म भएर तर आज हिजो कुरा कुरा हिजो राति भएको कुरा आज आएर फेरि के भयो भन्दाखेरि स्लट कन्फर्म भएको छैन भन्छ क्या अब अब आई हेभ नो आइडिया इन दिस आएर होइन सो दिस इज भेरी डिप कुरा होइन सुन्दै रिस उठ्छ होइन अफकोर्स त्यो मलाई कस्तो भने यो यो कुरा फेरि हुन लाग्छ क्या हुन्छ नि हाम्रो जसरी त्यो इन्डियामा ट्रिट गरेको थियो नि हामीलाई जसरी त्यो इन्टरनेट सिन्टरनेट होइन पुरै उस गरेको थियो अब क्याभ नो आइडिया गाइस के हुनेवाला छ गाइस वी जस्ट होप फर द बेस्ट है अब विल विल ट्राई टु अब के भनौँ गाइज अब हाम्रो हातमा छैन ओके यिनीहरूले खेल भन्ने खेल भन्यो हामी सबै कुरा अब के भन्नु गाइज इन्डियामा यस्तै हुन्छ कि गाइस इन्डियामा भन त वाइ इन्डिया इन्डिया छ भन्दाखेरि दे हेभ लाइक

Right. <coughs> okay. Clearing some of the things which have been uh, brought up eh, in respect to teams, won't be mentioning any of the team names, right? Eh? Uh, so on September twenty-fifth, after the news of no Indian teams will be participating in PMPL South Asia season two, invites were sent to top fifteen team from South Asia previously four, top five team from Pakistan previously three. Clear. Okay. Two I'm like two, two. okay. Uh, through the slots belonged to Indian team initially due to their absence in other region, uh, teams were invited like above, right? When teams from India approached Nordwin asking if they could represent their country, uh, represent their team by players from South Asia or Pakistan, Nordwind allowed them to do so, being it was their slot to being uh, uh, to begin with. Eh? Uh, now when the uh, now when the few invited teams on September 5th, uh, 25th, then did not receive the confirmation mail and the invite to discord server they believe it was not justified all right it's poor miscommunication for the organizers sadly can't really blame the indian teams who want to exercise the slot and represent themselves feels bad for the team who had already received the invite earlier and not are not allowed to play uh, could have uh, communication Communicate it better uh, by not sending the invites instead of instead confirm. just uh, first if there were slots available Then send out the additional invites hmm. Yeah, so mirror confirmation ma key I confirmation Elements eSports are already there right? elements sports So bicycle yeah. our nothing is in our hand we can do any we can't do anything so we just hope and pray that we are I'm a one so we can't do anything else honestly one हामीले जति गर्छ पिएमपिएल साउथ एसियामा त्यही त्यो बेला इन्डिया भएकै बेला गइसक्यो त हाम्रो घन्टा पनि केही सुन्दैन